सन्तोषजी, यहाँलाई स्वागत छ यो विशेष कुराकानीमा। हस् धन्यवाद सर, नमस्कार सर सबभन। चितवन क्षेत्र नम्बर 2 को मत परिणाम सार्वजनिक भइसकेको छ यो उपनिर्वाचनको। तपाईँ यो क्षेत्रको मतदाता पनि हो हो र यो उपनिर्वाचनमा रवि लामिछानेको जे जति चर्चा हामीले सुन्यौँ त्यति नै चर्चा सन्तोष देउजाको पनि सोसल मिडियामा देख्न पाइयो। सकारात्मक नकारात्मक कमेन्टहरू अथवा पोस्टहरू त्यहाँनिर प्रष्ट देखिन्छ। यो चुनावको रिजल्टलाई चाहिँ तपाईँ के कसरी चाहिँ नियाल्दै हुनुहुन्छ? यो रिजल्ट कस्तो लाग्यो यहाँलाई? रवि लामिछानेले जित्दा कतिको खुसी हुनुहुन्छ यो बारेमा भनिदिनु न। चुनावको अन्तिम परिणाम जसरी आयो वैशाखको 12 गते, त्यो हामीलाई चुनाव हुनुभन्दा पहिले थाहा थियो। यो परिणामले मलाई आश्चर्य पनि ल्यायो, बनाएको छैन, यो आउने नहुने परिणाम पनि आयो भन्ने पनि छैन। यो सम्भावित नतिजा थियो जुन थियो आयो, यसमा मैले एकदमै ठुलो चमत्कार पनि भयो भने भन्दिनँ, किनभने सबैभन्दा ठुलो कुरा जनता जनार्दन हुन्। यत्तिको मत आउँछ भन्ने कुरा पूर्वानुमान मलाई थियो र यो जितमा म कुनै बेखबर थिइनँ। अब हामी निरन्तर फिल्डमा थियौँ, रिपोर्टिङमा थियौँ, जनताको भावना हामीले बुझेका थियौँ। इभन यसपालि त झन् गत निर्वाचनमा उहाँलाई कम भोट आएका ठाउँमा हामीले बढी रिपोर्टिङ गऱ्यौँ, जस्तो कालिकाको 10 नम्बर वडा, 11 नम्बर वडा, इच्छा कामनाका केही वडाहरू, इच्छा कामना त्यहाँ जहाँबाट चाहिँ कम भोट आएको थियो, त्यहाँ रवि लामिछाने घन्टीको चाहिँ जुन प्रकारको जनलहर थियो त्यो हेर्दाखेरि यसपालि अघिल्लो पटकको मङ्सिर 4 को नतिजाभन्दा यो पटकको चुनावी परिणाम चाहिँ राम्रो सुधारेर आउँछ, अझै अझै जनताले चाहिँ धेरै भोट दिन्छन् भन्ने कुरामा मलाई निसन्देह यो कुरा जानकारी थियो, थाहा थियो। अरू भनेको सबै चोर फटा भए, अब उहाँ राम्रो काम गर्छु भनेर उभिनु भएको थियो, त्यो चोर फटाको बिचमा उहाँ एक्लैले उहाँको केही चलेन, दाइ चलेन, यति चाहिँ उहाँले काम गर्नुले चाहिँ उहाँलाई ठाउँ दिएन भन्ने खालको चाहिँ हामीले त्यो सुनेपछि चाहिँ हामी चित्त बुझेर बसेछौँ सर। अहिले उहाँ उठ्ने कुरा छ के अरे त नि उहाँलाई? अब यस्तो सर, अरू उठ्यो भने थाहा छैन, रवि लामिछाने उठ्नुहुन्छ भने चाहिँ हाम्रो धेरै साथीहरूको मत चाहिँ उहाँमा जान्छ। विकास नभएको ठाउँबाट विकास गर्ने सुरु गर्ने मनसाय भएको मान्छे हो। तर सोसल मिडियातिर रवि लामिछानेका समर्थकहरूले सन्तोष देउजालाई दानव, रवि लामिछानेलाई भगवान्को रूपमा चित्रित गरे नि, कतिको सन्तुष्ट हुनुहुन्छ त्यो कुराबाट? चुनाव त म लडिरहेको छैन नि, म त जर्नलिजम गरिरहेको छु नि। चुनाव त रामप्रसाद नेउपाने, जितनारायण श्रेष्ठ, रवि लामिछाने चुनावमा लड्नु भएको हो नि त, प्रतिस्पर्धी उहाँहरू हो, म होइन नि त। हामीले के गर्यौँ? एउटा जर्नलिजमको शुद्ध धर्म निभायौँ, रवि लामिछानेका समर्थकका आवाज पनि सुनायौँ, जितनारायण श्रेष्ठका समर्थकको आवाज पनि देखायौँ, रामप्रसाद न्युपानेका आवाज पनि देखायौँ, हामीले त सबै रिपोर्टिङ गरेका हौँ। अब यसलाई ग्रहण गर्नेले के कुरा ग्रहण गर्यो भन्ने मात्रै फरक पर्छ नि। अनि रविलाई सिद्धाउनको लागि चाहिँ कपुरबोट मिडिया, विशेष गरी सन्तोष देउजा चाहिँ लागि पर्नु भयो। रवि लामिछाने मेरो कुमार श्रेष्ठ, सुन्नुहोस् न राजुजी, होइन रवि लामिछाने जी हो, तपाईँहरूले चाहिँ यो जुन ड्राइभर खसेको फुटेज पनि सार्वजनिक गर्नुभयो, एक्सक्लुसिभ तरिकाले सार्वजनिक गर्नुभयो, तर जनताले त त्यसलाई, रवि लामिछानेका समर्थकले त त्यसलाई नेगेटिभ तरिकाले लिए। तपाईँले पाउनुभयो भए तपाईँले गर्नुहुन्थेन सार्वजनिक? गरिन्थ्यो, बकाइदा गरिन्थ्यो। अडियो टेप तपाईँले पाउनुभयो भए तपाईँको मिडियाबाट हाल्नुहुन्थ्यो? बकाइदा एक्सक्लुसिभ हाल्थ्यो। भिडियो सिसिटिभी फुटेज तपाईँले पाएको भए हाल्नुहुन्थ्यो? बकाइदा हाल्थ्यो, जसले पनि हाल्थ्यो। अनि मैले के अपराध गरेँ त नि? त्यही त, किन त्यसरी नेगेटिभली लाग्यो? तपाईँ भन्नुहोस् न मलाई, मैले के गल्ती गरेँ त नि? मेरो नजरमा गल्ती छैन तपाईँको, हो यो कुरा जनतालाई बुझाउनुहोस् न तपाईँहरू, मैले के अपराध गरेँ? एउटा पार्टी भर्खर जन्मिँदै गरेको पार्टीमा घुस तन्त्र मौलाउन थाल्यो, त्यसलाई सफाइ गरिदिने काम हामीले गऱ्यौँ, अडियो बाहिर ल्याइदियौँ। रवि लामिछानेज्यूले त उहाँ जतिको एउटा विवेकपूर्ण ढङ्गले पोलिटिक्स गर्ने त मैले अहिलेसम्म त मैले अहिले भन्छु कि, अहिले आएर अरू मैले देखेको छैन। 72 घन्टामा मैले कारवाही गरिदिनु भने, मैले त लेखेको छु त सामाजिक सञ्जालमा,
त्यो ल्याइदियौ उहाँले धन्यवाद पनि दिनुभएको छ त्यहाँ मेरो नाम लिनु भएन आफ्नो ठाउँमा छ जस्तै सार्वजनिक गऱ्यो यो हामी उहाँलाई हामी धन्यवाद दिन्छौँ र उहाँले सार्वजनिक कार्यक्रम भन्नुभएको छ सभापतिले पार्टीको सभापति उम्मेदवारले धन्यवाद दिने अनि फेरि उहाँको समर्थकले त देवत्वकरण गर्ने ए तथा म गाली गर्ने त्यो मिल्यो र यताले उहाँलाई सोध्यो हुन्छ नि जस्तो रवि लामी छैन जिउलाई नै रवि लामी छैनका जिउका समर्थकले सोध्यो हुन्छ नि अडियो टेप बाहिर ल्याएर सन्तोष देउजाले चाहिँ गल्ती गरेको हो भनेर सोध्यो हुन्छ नि उहाँलाई उहाँले त भन्नुभइसक्यो त धन्यवाद पनि दिनुभइसक्यो म गल्ती हुन्थ्यो भने त उहाँले 72 घन्टाभित्र मैले कार्य गर्नुहुन्थ्यो त सुन्नुहोस् न भन्दैछु सुन न भन्दैछु कि राजु सुन न भन्दैछु त्यो त उहाँ आफैले सही गर्यो भन्नुभएको छ जहाँसम्म ड्राइभर खसेको कुरा छ खसेको त दृश्य हो नि त्यो मैले नयाँ बनाएको त होइन नि सन्तोष देउजाकोमा सिसिटिभी फुटेज कसरी आयो छानबिन हुनुपर्छ के को छानबिन हुने हो जुन मिडियासँग सूचना छ त्यही मिडिया ल्याउने हो नि कपुरबोटले अडियो सार्वजनिक गरेर सारा मिडियाले कभरेज गरे हामीलाई चाहिँ हवाला दिएर सिसिटिभी फुटेज हामीले सार्वजनिक गऱ्यौँ त्यो त हामीसँग स्रोत छ नि त मिडियाले अब आफ्नो स्रोत पनि भन्दै नि अब हामीले सक्यौँ हामीले सार्वजनिक गर्यौँ के गल्ती भयो हेर्न चाहेको चिज होइन र कसरी खस्यो त्यो ड्राइभर भन्ने कुरा त सबैको एउटा कौतुहल त थियो नि त मैले देखाइदिएँ तपाईँले हेर्न चाहेको कुरा देखाइदिएँ कि मैले गल्ती गरेँ मैले कुनै निलो फिल्म त ल्याएर देखाइदिएको होइन नि हो देखाउने नहुने चिज त मैले त ल्याएर त देखाएको होइन नि हेर्न चाहेको चिज थिएन र अनि मैले के अपराध गरेँ के गल्ती गरेँ छानबिन हुनुपर्छ सन्तोष देउजासँग छानबिन गर्नुहोस् न त नि तपाईँ हात दोहोरो लागेको होइन त उसो भए रवि लामिछानेलाई हराउनु मान्छेहरूको मानसिकता त्यो पऱ्यो चौतनी आमाको छोरा हो रवि लामिछानेजी मेरो उहाँले अंश आइदिनु भएको छ मेरो उहाँले मेरो के बिगारिदिनु भएको छ र म उहाँप्रति चाहिँ हात दोहोरो लाग्ने उहाँसँग त आज मेरो नि सम्झे सम्झनाले उहाँको र मेरो भेट भएको भनेको मलाई एउटा कुनै कार्यक्रममा सम्मान कार्यक्रम थियो त्यसमा रवि लामिछानेजी पनि आउनुभएको थियो काठमाडौँको त्यसमा लहरै बसेर एउटा फोटो खिचिएको छ उहाँसँग यही एकपटक भेट भएको मलाई सम्झना छ त्यसपछि हाम्रो भेट भएको छैन अनि न म उहाँले मेरो केही बिगारेको न मैले उहाँको केही बिगारिदिएको मैले किन हात धोएर लाग्ने बरु रवि लामिछाने जिउलाई चाहिँ सपोर्ट गरेको छु मैले कसरी भने हाम्रो कपुरबोट मिडियाले यसबारेमा चाहिँ 80+ रवि लामिछानेका समर्थक र रवि लामिछाने सम्बन्धित भिडियो उहाँको समर्थनमा भिडियो चाहिँ रहेछ 80+ यो गत निर्वाचनमा यो निर्वाचनमा उहाँको तुलनामा उहाँका प्रतिस्पर्धीको भिडियो एकदमै न्यून छन् एकदम कम छन् समर्थनका भिडियो चाहिँ नहेर्ने अनि उहाँलाई हामीले गाली गऱ्यो हो त रवि लामिछानेलाई हामीले कहिले गाली गऱ्यौँ मेरो आवाजबाट ल ल्याउनुहोस् न मेरो आवाजबाट रवि लामिछानेलाई खराब भनेको कुनै अडियो ल्याउनुहोस् न अथवा कुनै भिडियो ल्याउनुहोस् न म चुनौती दिन्छु अनि उनका समर्थकले तपाईँ विरुद्ध नाराबाजी किन रवि लामिछानेका सुन न रवि लामिछानेका समर्थकले नबुझिरहेको हो यो कुरा रवि लामिछानेलाई मैले कहिले पनि गाली गरिनँ रवि लामिछानेका आलोचना कसले गर्यो भने जितनारायण श्रेष्ठले गर्नुभयो हाम्रो मिडिया मार्फत रामप्रसाद न्युपाले गर्नुभयो उहाँहरूको समर्थकले आलोचना गरे हामीले कहिले पनि गरेनौँ नि आलोचना गऱ्यौँ त उहाँले जे बोल्नु उहाँहरूले जे बोल्नुभयो त्यही कुरा हामीले हेडलाइन नै हालिदिउँ सन्तोष देउजाको आधिकारिक धारणा कहिले पाउनुभयो तपाईँले मेरो आधिकारिक धारणा बरु त म सामाजिक सञ्जालमा चुनावभन्दा 2-3 दिन अगाडि म लेखेको थिएँ कि रवि लामिछानेले म दुई कारणले मैले यसपालि चाहिँ विरोध गरिनँ भनेर लेखेको थिएँ कारण एउटा वर्तमान सरकारलाई समर्थन गरेको एउटा कारण थियो र अर्को कारण भनेको चाहिँ उहाँले 72 घन्टाभित्र जुन प्रकारले चाहिँ आफ्नो सांसदलाई कारवाही गर्नुभयो नि पार्टी सदस्यता पनि खारेज गर्नुभयो नि म कायल भएको छु यो कुराले फेरि फ्यान भएको छु म उहाँको